को उपलक्ष्यमा देश का सबै हाम्रा देशवासीलाई मात्रै बधाई नदिएर हामी तपाई सबै सबैलाई बधाई दिन चाहन्छु। देश स्वतन्त्रतामा धेरैले आफूलाई होमे। आज हामीले यस दिनमा उहाँहरू सबै सबैलाई सम्झनु पर्छ। उहाँहरू सबै सबैलाई फेरि एकपल्ट हामी तपाईँले श्रद्धाञ्जली अर्पण गर्न पर्छ। देश बनाउनमा जतिले पनि देशलाई सहायता पुर्याए, सबै सबै समुदाय, गोर्खादेखि लिएर बङ्गाली, आसामीदेखि लिएर मराठी, कश्मीरीदेखि लिएर तल कन्नडा, सबै सबैले जति पनि देश निर्माण कार्यमा सहायता पुर्याए उहाँहरूलाई पनि हामी सबै सबैले आज सम्झिनु पर्छ। उहाँहरू सबै सबैलाई श्रद्धाञ्जली दिनुपर्छ। देशको निर्माणमा, देशलाई स्वतन्त्रता हामीले दिने कार्यमा सबै समुदायले निकै सोचेर र भविष्यमा सबैलाई पुग्ने गरी आफूलाई होमे। बङ्गालीमा खुदिराम बोस, प्रफुल्ल चाकीदेखि लिएर पन्जाबीमा भगत सिंह, तल सुब्रमण्यम भारतीदेखि लिएर हाम्रै आफ्नो दुर्गा मल्लज्यू, सबै सबैले देशलाई एकत्रित भएर केही न केही दिएर गए। उहाँहरू सबै सबैलाई हामी श्रद्धाञ्जली दिन मान्छौँ। यसरी नै देशमा तीनताक नेतृत्व दिने गान्धीजीदेखि लिएर पण्डित नेहरूदेखि सरदार वल्लभभाई पटेल, दीनदयाल उपाध्यायदेखि लिएर सबै सबैलाई पनि आज हामी सम्झिनु मान्छौँ। देश स्वतन्त्र भएपछि तपाईँले, मैले, सबैले केही न केही पायौं। जतिले पनि जस जसले बोल्न सक्यो, जति पनि शिक्षित थिए, जति पनि अगाडि बढेका थिए, उनीहरूले धेरै पाए। हामी अलिकति अशिक्षित, कम्ती पढेका होइन, हामीले पाउनुपर्ने कुरोहरू पाएनौँ, र पनि सरकारले तपाईँ हामीलाई धेरै दिए भन्नेमा आज तपाईँले संसदमा गएर हेर्नुभए पनि हाम्रो दुर्गा मल्लज्यूको मूर्ति त्यहाँनिर छ, त्यो पनि सरकारले हामीलाई दिएकै हो। हामीले गरेको देश निर्माण कार्यमा जो काम गर्यौं त्यसमा मान्यता पनि सरकारले दिएकै हो। तर कतिवटा क्षेत्रमा त हामीले पाउन सकेनौं, अनि यो नपाएको कारणहरू धेरै छन्। आज तपाईँहरूलाई यो कारणहरू म भन्नु माग्दिनँ, म पनि यो कारणहरूसँग अवगत छु, तपाईँहरू पनि हुनुहुन्छ, तर म यो कारणहरू दोहोऱ्याउनु माग्दिनँ। अनि यो कारणहरूमा एउटा प्रमुख कारण चाहिँ हो हाम्रो नेतृत्वको असफलता। भन्नुभयो त, हाम्रो नेतृत्वले ठिक ठाउँमा, ठिक समयमा र ठिक प्रकारले कुनै काम गर्नु नसक्दाखेरि नै आज हामी यहाँनिर पुगेका हौ। यो तपाईँ हामीले मान्नुपर्छ। जब भूल मान्नुहुन्छ, जब आफूले गरेको असफलताको यात्रा मान्नुहुन्छ, अनि मात्रै सफलता र ठिक दिशा निर्देशको यात्रा सुरु हुन्छ। त्यो हामीले गर्नुपर्ने बाँकी नै छ। बङ्गाल सरकारले हामीमाथि जुन किसिमको शोषण गर्यो, हाम्रो त्यहाँको अर्थव्यवस्थालाई छिन्न भिन्न बनायो, त्यो पनि इतिहास तपाईँ हाम्रो साक्षी छ। 1980 को दशकमा बङ्गाल सरकारले बङ्गालभित्र बस्ने जति पनि जाति छन् उहाँहरूले फ्रिडम स्ट्रगलमा, स्वतन्त्रता सङ्ग्राममा के योगदान दिए भन्ने र कस कसले योगदान दिए भन्ने एउटा ठुलो पुस्तक निकाल्नु भएको थियो। अनि अभाग्यवश, अनि दुर्भाग्यवश, एउटै पनि हाम्रो गोर्खा स्वतन्त्रता सङ्ग्रामीको नाम त्यस पुस्तकमा परेन। हामीले दुःख लाग्दो कुरो, हामीले प्रोटेस्ट गर्यौँ, बङ्गालले सुनेन, तर त्यही बङ्गालभित्र नै फेरि सावित्री देवीदेखि हाम्रो गागा छिरिङ लेप्चादेखि
आन्दोलन गरेको स्वतन्त्रता संग्राम गरेको ताम्रपत्र चाहिँ पायो र आज म तपाईहरु सबै सभालाई अपील गर्न यही चाहन्छु हाम्रो जो छुट्टै राज्यको माग छ भारतमा 30वां राज्य बनाउने जो माग छ त्यसमा तपाईहरु हामी सबै लागि परेका छौ 107 110 115 मनन हुनु पर्छ किन पाएनौ के भूल गरेछौ बंगालीले किन पायो आसामीले किन पायो मिजोले किन पायो हाम्रो केरे कन्नडहरूले कसरी पायो है तल मराठीहरूले कसरी पायो हामीले किन पाएनौ भन्ने कुरोमा तपाईँ हामी मन्थन गर्नुपर्छ अनि मन्थन गर्दाखेरि हेर्नुहोस् सबैभन्दा ठुलो कुरो इमोसनलाई तल राख्नुपर्छ भावनालाई तल राख्नुपर्छ हाम्रो खेलमा हामीले अहिलेसम्म 80% भावनाको कुरा गर्यौँ 20% ज्ञान बुद्धि र क्षमताको कुरा गर्यौँ अब यो ठिक उल्टा हुनुपर्छ अब 80% ज्ञान बुद्धि र क्षमताको कुरा हुनुपर्छ 20% भावनाको कुरा हुनुपर्छ अनि यही ज्ञान क्षमता र बुद्धिले नै सरकारलाई टक्कर दिएर सरकारलाई बुझाएर सम्झाएर होइन पार्लियामेन्टमा बहस गरेर नै हामीले हाम्रो मागलाई पुरा गर्नुपर्छ अनि माग पुरा गर्दाखेरि एउटा कुरो याद गर्नुपर्छ तर हामी सबैले माग्नेमा हामी छौँ दिनेमा हामी छैनौँ यो कुरो तपाईँ हामीले मान्नुपर्छ आज दिनेमा हाम्रो व्यक्तिहरू छैन आज दिनेमा अरू जाति छन् बङ्गाली छन् तामिल छन् बिहारी छन् कश्मीरी छन् मराठी छन् दिनेमा हाम्रो दिनेमा हाम्रो मान्छे छैन अनि जब दिनेमा हाम्रो मान्छे छैन भनेपछि तपाईँ हामीले के गर्नुपर्छ भन्दाखेरि दिने मान्छेहरूलाई कसरी अँगाल्नु कसरी रुजाउनु र दिने बनाउनु त्योपट्टि पनि ध्यान दिनुपर्छ त्योपट्टि ध्यान दिनुपर्छ म त हेर्नुहोस् सरकारमा बसेको मान्छे सरकारमा धेरै माथि पनि पुगेको मान्छे अहिले पनि प्रधानमन्त्रीको प्रतिनिधि भएर म भारत नेपाल सम्बन्धको एउटा ठुलो कमिटीमा बसेको छु मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईँ हामीले एउटा काम गर्नुपर्छ हेर्नुहोस् अब अघि यो खेलाची गरेर यो के अरे नेताले झुट बोलेर नेताले तपाईँ हामीलाई अन्यलतामा डुबाएर यस्तो काम नगरौँ हामी तपाईँ हामीहरूले एउटा राष्ट्रिय समिति बनाऊ हाम्रोमा 101 मान्छे छ आइएएस छ आइपिएस छ हाइकोर्टको जज छ होइन त्यसपछि बिजनेसम्यान छ फ्रिडम फाइटर छ इन्टेलेक्चुअल छ जस्तो मान्छे पनि छ हाम्रोमा तर हाम्रो नेतृत्व गर्ने मान्छे हेर्नुहोस् हाम्रो नेतृत्व गर्ने मान्छेले यहाँनिर आएर एउटा नराम्रो इम्प्रेसन दियो कि नेतृत्व जस्तै तपाईँ हामी पनि बुद्धु तपाईँ हामी पनि पछिल्लो पछि पढेको तपाईँ हामी पनि बोल्नु नसक्ने तपाईँ हामी पनि नजाउने तपाईँ हामी पनि के अरे वाद विवाद चर्चा परिचर्चा गर्नु नसक्ने छौँ भनेर चारैपट्टि त्यो किसिमले एउटा तपाईँ हाम्रो छवि फैलायो अनि यो छवि आज फैलाएको कारणले तपाईँ हामी सबैलाई भन्छन् यो जाति बोल्नु नसक्ने जाति हो यो जातिलाई जे गरे पनि हुन्छ तर हेर्नुहोस् यो जातिभित्र मान्छे छ र आज म तपाईँहरू सबैलाई भन्छु हामी तपाईँहरू सबै मिलेर एक एकजना राष्ट्रिय समिति बनाएर जिएसएस बडो साथीहरू जम्मा गरेर सबै जम्मा गरेर हामीले सरकारसँग भारत सरकारसँग बोल्नु सक्ने पश्चिम बङ्गाल सरकारसँग टक्कर दिनु सक्ने कुनै पनि आयोग कुनै पनि समितिसँग गएर बसेर कुराकानी गर्न सक्ने छलफल गर्न सक्ने एउटा झुन्ड बनाउनु पर्छ अनि जब त्यो झुन्ड बनिन्छ तब सरकारले भन्छ तपाईँ हामीलाई अरे उनीहरूकोमा पनि यस्तो मान्छेहरू रहेछ त भनेर उनीहरूमा पनि भावनाको मात्रै कुरा नगर्ने मान्छेहरू उनीहरूमा पनि बुद्धि भएको क्षमता भएको कौशल भएको देश खाएको अन्तर्राष्ट्रिय व्यवस्था खाएको मान्छेहरू रहेछ त भनेर जब सरकारले चिन्न सक्छन् होइन जब सरकारले सोध्छन् अनि जब सरकारले तपाईँ हामीलाई नेगोसिएटिङ टेबलमा बोलाएर कुरा गर्छन्
तब चाहिँ हाम्रो छुट्टै राज्य पाउने प्रक्रिया सुरु हुन्छ। अनि त्यो प्रक्रियामा म पनि भाग लिन्छु, कारण म पनि अलिकति बुझेको छु, मैले पनि अलिकति देखेको छु, होइन मैले पनि अलिकति विश्व खाएको छु भनेर साथीहरू सबै सबै छन् यहाँनिर, तपाईँहरू सबै सबै अनुभवी हुनुहुन्छ। भुल नगरौँ, चारैपट्टितिर भुलै भुल गऱ्यौँ हामीले। 1956 55 स्टेट रिअर्गनाइजेसन कमिटी बनाउँदादेखि भुल गरेर, मण्डल कमिसन आउँदाखेरि भुल गरेर, दार्जिलिङमा पार्लियामेन्ट्री कमिटी आउँदा, डिनोमिनेसन कमिटी आउँदा भुल गरेर, चारैपट्टि भुलै भुल मात्रै भएको छ। फर्केर नहेरौँ के भयो, फर्केर नहेरौँ तितो लाग्छ, थुन लाग्छ, नराम्रो लाग्छ। अगाडि उज्यालो छ, उज्यालोमा हेरौँ, घाम लाग्दैछ, घाम ताप्नु छ। म तपाईँहरू सबै सबैलाई अपिल गर्न चाहन्छु, हेर्नुहोस् हाम्रो जाति, हामी तपाईँ अलिकति अरू जातिहरूभन्दा पछि रहेको, अरू जातिले पाउनुपर्ने कुरोहरू अरूले पाए तर हामीले नपाएको कारण खास कुरो चाहिँ हो तपाईँहरूमा, मेरोमा शिक्षाको कमी। आज तपाईँको बाजेले, मेरो बराजुले मास्टर्स डिग्री, मेरो बाजे चाहिँ पिएचडी भइदिएको भए आज हाम्रो हालत हुन्थेन यस्तो। बङ्गालीलाई हेर्नुहोस्, 13 पिँढी पढिसक्यो, महाराष्ट्रियनलाई हेर्नुहोस् 14 पिँढी पढिसक्यो, हाम्रो पिँढीलाई हेर्नुहोस्, म त दोस्रो पिँढी पढ्ने, मेरो पिताजीले पढ्नु भयो अनि मैले पढेँ, बुझ्नुभयो त। तपाईँ आफूलाई हेर्नुहोस्, तपाईँको तेस्रो पिँढी होला, तर तेस्रो पिँढी पढेको मान्छेले पनि, दोस्रो पिँढी पढेको मान्छेले पनि आज यहाँ आएर अधिकार खोज्दैछ, धरना गर्दैछ, भारत सरकारलाई हल्लाउँदैछ, देशभरि गोर्खाल्यान्डका आवाज उठ्दैछ। त्यसको माने हामीले 5 वा 6 पिँढी खाएको भए त हामी भारतको सरकार नै हाम्रै हुन्थ्यो रहेछ जस्तो लाग्छ। आजको इन्डिपेन्डेन्स डेमा, स्वतन्त्रता दिवसमा तपाईँ हाम्रो छुट्टै राज्यको प्राण सँगसँगै, छुट्टै राज्यप्रति कटिबद्धता र प्रतिबद्धता सँगसँगै हाम्रो अर्को ठुलो कटिबद्धता के हुनुहुन्छ भन्दाखेरि, गाउँ गाउँ, बस्ती बस्ती, आवाज वृद्ध बनिता, नानी बोजू बाजे, छोरा छोरी, नातिनी पनाती, हामी सबै अब शिक्षित हुन्छौ। ऋण काटेर हुन्छ, कुखुरा बाख्रा बेचेर हुन्छ, जमिन बेचेर हुन्छ, नानीहरूलाई पढाउनु पर्छ अनि 10 वर्षपछि गोर्खा जातिले आफ्नो आइडेन्टिटी बुझ्नु पर्दैन, कारण सबैले गोर्खा जाति शिक्षित जाति रहेछ, बुद्धिमानी जाति रहेछ, गोर्खा जाति क्षमता भएको, कौशल भएको जाति रहेछ, यो जातिले केही न केही गर्नु सक्छ देशमा। त्यति अशिक्षित रहेर, शिक्षाको क्षेत्रमा पछि रहेर त यो जातिले यत्रो गर्यो भने, अब 10 वर्षमा यत्रो शिक्षा पाएपछि यो जातिले पुरा विश्व नै, भारत नै फिट्ने रहेछ भन्ने कुरो तपाईँ हामीले रियलाइज गर्नुपर्छ, हेर्नुहोस्। अनि म तपाईँहरू सबै सबैलाई फेरि बधाई दिन माग्छु, होइन म देशदेखि बाहिरै छु अहिले पनि, र पनि छटपटिन्छु। हामीले गर्छौँ भनेर हामी निस्केकै हौ, 3 वर्ष गऱ्यौँ, दार्जिलिङमा एमपीको सिटको लागि पनि लड्यौँ। मलाई दुःख लाग्दो कुरो के लाग्छ भन्दाखेरि, आज हजारौँ मान्छे दार्जिलिङमा, हजारौँ गोर्खा भारतमा सताइरहेको छ, भोकै छ, नाङ्गै छ, स्ट्राइक गरेर बसिरहेको छ। मैले सोच्थेँ, हामीले सोच्थ्यौँ, सायद आज संसदमा हामी पुगेको भए बुद्धिको मात्रै खेद नगरेर संसदभित्रै हङ्गर स्ट्राइक हामी गर्ने थियौँ, कारण 1,00,000 मान्छे हङ्गर स्ट्राइकमा छ भने म एक्लै पनि, म पनि हङ्गर स्ट्राइक हो। तर अब मान्छेले बुझेन, सुनेन, दुखमन छैन त्यसमा, होइन दुखमन छैन। अब तपाईँ हामी उज्यालो खोज्नु, न्यानो घामतिर लाग्नुपर्छ। अनि तपाईँहरू सबै सबैलाई बधाई दिन चाहन्छु, जिएसएसलाई विशेष गरी तपाईँहरू सबै सबैलाई बधाई दिन चाहन्छु कि तपाईँहरूले एउटा नौलो कार्यक्रम गर्नुभयो। दिल्ली जस्तो जग्गामा बसेर तपाईँहरूले आँटिलो काम गर्नुभयो, दिल्ली जस्तो जग्गामा बसेर तपाईँहरू सबै सबैलाई बधाई दिन मान्छु म। अनि मेरो खुल्ला हृदयबाट तपाईँहरूलाई कुनै किसिमको समर्थन होइन, मैले मेरो
मैले क्षमताले भएको काम गर्छु अनि त्यही गर्दैछु. अन्तमा म यही भन्न चाहन्छु, आज सबै देशमा प्रधानमन्त्रीज्यूलेदेखि लिएर होइन सबै सबैले योगाको कुरा गर्छ. म अहिले चिन जापान अमेरिकातिर निकै अब पढाइले गर्दा म त्यतातिर घुम्दाखेरि सबैले भारत भन्ने छ योगाको कुरा गर्दैछन्. तर योगा भन्ने कुरो चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँले भगवत गीतामा योगा चाहिँ के हो भनेर योगाको परिभाषा खोज्नुभयो भने चाहिँ योगाको परिभाषा चाहिँ के रहेछ भन्दाखेरि योग कर्मसु कौशलम. भनेपछि चाहिँ योगा भनेको चाहिँ खालि शारीरिक व्यायाम मात्रै होइन, जुनै पनि कार्य अघि उहाँले भन्नुभएको जस्तै जुनै पनि कार्य कौशलता पुरा मन लगाएर गर्नुभएको कुरा नै योग रहेछ. तपाईँले राजनीतिमा पनि गर्नुभयो भने राजनैतिक योग त्यो रहेछ, पुरा दिलो ज्यान लगाएर गर्नुभयो भने. पढाइमा पनि गर्नुभयो भने बौद्धिक योग त्यो रहेछ. खेलमा गर्नुभयो भने खेलको योग त्यो रहेछ होइन. आफ्नो कुनै काममा लाउनुभयो भने योग भनेको चाहिँ त्यो रहेछ. अनि हामी सबै तपाईँहरू सबै सबैले योग अब हाम्रो अर्को योग गर्नुपर्ने हो र योग गर्नुपर्नेमा हाम्रो ठुलो योग चाहिँ के हो भन्दाखेरि गोर्खाल्यान्ड छुट्टै राज्य अनि गोर्खाल्यान्डको योग तपाईँ हामीले सुरु गऱ्यौँ, अब यसलाई अन्तसम्म पुर्याउँ. र तपाईँहरू सबै सबैलाई धन्यवाद. भारत सरकारलाई होइन हाम्रो बधाई, भारतका सम्पूर्ण जनतालाई हाम्रो आजको स्वतन्त्रता दिवसको लागि बधाई. तपाईँहरू सबै सबैलाई बधाई दिँदै मेरो छोटो वक्तव्य यहीँ पुग्यो भने चाहन्छु. धन्यवाद.